दर्शकवृन्द नमस्कार। म आज विशेष गरेर विदेशमा भएका नेपाली र विदेशमा छोराछोरी राखेका नेपालमै बसेका नेपालीहरूका लागि एकदमै विशेष र गम्भीर कुरा थाहा पाएर यहाँ उपस्थित भइरहेको छु नागरिकता विषयमा, जुन चाहिँ अब अस्ति ओलीकै सरकारले अध्यादेशबाट गर्न लागेको र बीचमा बचेर अब शेरबहादुर देउवाबाट तुरुन्तै संसद बस्ने बित्तिकै यो नागरिकताको चाहिँ ऐन, यो विधेयकलाई चाहिँ एउटा संशोधन गरेर संसदको टेबलमा पनि पेश गरिसकेको र संसद बसेकै दिन पास गर्ने भन्ने एउटा हिन्ट्स भेटिएको छ है। यसका लागि तपाईहरु विश्वमा छरिएर रहेका नेपालीहरू, खाडी मुलुकमा कामदारको रूपमा जाने नेपालीहरूलाई पनि नेपालको वंशजको नागरिकताबाट सरकारले छुटाउँदैछ है। यो कुरा एकदम विशेष गम्भीर भएर सुन्नु होला। म यो विषयको विशेषज्ञ होइन, तर मैले दिएको संकेत चाहिँ के हो त भनेर तपाईहरुले विशेषज्ञ र विशेष गरेर सरकारको तर्फबाट र सबैभन्दा बढी यो विषय एनआरएनए ले सुभाष नेमाङ लगायतका नेतासँग मिलेर ल्याइएको भनिएको छ। गोप्य रूपमा संसदबाट पास हुन टेबल पनि भएर बसेको, पहिल्यै अग्नि सापकोटातिरैबाट टेबल भएर बसेको, तर पास गर्न नपाएको बीचमा संसद नभएको कारणले, र अब तुरुन्तै पास गर्ने अवस्थामा जाँदैछ भनेर चाहिँ मैले एउटा हिन्ट्स भेटाएको छ। मैले भनिसकेँ मेरा विभिन्न कुरामा यसमा बोलाइमा गल्ती होला, किनभने म यो विषयको विशेषज्ञ होइन, तर मैले विषय कोट्याइदिएको छ कि कोट्याइसकेपछि तपाईहरुले के गर्ने हो, कहाँबाट बुझ्ने हो। एकदम जागरुक हुनु भएन भने यति खतरा छ कि नेपाल छोडेर 2 वर्ष मात्रै बाहिर गएका व्यक्तिहरूलाई, काम गर्न रोजगारका लागि गएका व्यक्तिहरूलाई पनि वंशजको नागरिकताबाट छुटाइदैछ। तपाईहरुलाई मैले सकेका बुँदा पोइन्टहरु के लाएर सुनाइदिनेछु। त्योभन्दा बाहेकको चनाखो भएर यो टेबल त गरिसकेका रहेछन् है। संसदभित्र पुर्यायो, सचिवालयमा दर्ता पनि भइसक्यो। अब संसदको त्यहाँ चाहिँ एकजना मन्त्रीले पेश गरे, संसद बस्दाखेरि मन्त्रीले पेश गरेपछि सामान्य बहुमतले पास गरेर राष्ट्रपतिबाट लालमोहर लागेपछि तपाईहरु सबै 2 वर्षभन्दा बढी विदेशमा भएका नागरिकहरू नेपाली वंशजको नागरिकताबाट वञ्चित बनाइदै रहेछ। तपाईहरुलाई यता न उताका बनाइदैछ, न उताको देशले दिन्छ न नेपाली नागरिक रहन सक्नुभयो। गम्भीर कुरा छ है, धेरै गम्भीर कुरा छ। यो विषयमा खोजी गर्नु होला तुरुन्तै। अब नेपालको संविधानको संविधान भाग 2 मा नागरिकताको व्यवस्था गरिएको छ धारा 10 देखि 15 सम्म हैन। अब त्यो धारा 10 देखि 15 सम्मको बीचमा तपाईहरुले धारा 14 मा, भाग 2 को धारा 14 मा हेर्न सक्नुहुन्छ। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर एउटा पोइन्ट त्यहाँ छ। 6 ठाउँबाट छक्क्याइएको छ। यहाँ मात्रै देख्नु भने तपाईहरुले त्यस्तो विशेष केही देख्नुहुन्न। अब यो धारा, यो संविधानलाई टेकेर अर्को ऐन बन्छ। अर्को नागरिकता ऐन 2063 अनि अर्को 64 के छ मैले भने नि, मैले राम्ररी बुझ्न सकिनँ, बुझ्ने व्यक्तिहरुबाट बुझ्नु होला तपाईहरुले। अनि त्यतापट्टि घुमाउँदै लगेर अर्को गैर आवासीय नेपाली ऐन गैर आवासीय नेपाली नागरिकता 2063 अनि गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐन चाहिँ त्यहाँ सच्याएर 2064 बनाएको छ। फेरि त्यसलाई अर्को गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली भनेर 2066 बनाएको छ हैन। अब यी सबैमा कस्तो तरिकाले घुमाएर तपाईले एकै ठाउँबाट मात्रै तपाईलाई फसाएको कुरा देख्नै सक्नुहुन्न। 6 ठाउँमा घुमाएर तपाईहरुलाई फसाएको छ सबै नेपालीलाई। अब यति विचार गर्नुस्, विदेशमा जान परिवार छोराछोरी भएका व्यक्तिहरू, दाजुभाइ दिदीबहिनी भएका व्यक्तिहरू, नेपालमै रहनेले पनि र विदेशमा टेकेका सारा व्यक्तिहरू यति चनाखो रहनुस् कि यो संसदबाट यो टेबल भइसकेको कुरा पास भयो भने गयो। कहीँबाट तपाईहरुले चाहिँ वंशजको नागरिकता अहिलेलाई त्याग्नु पर्ने हुन्छ र पछि पाउने प्रावधान कुनै पनि ऐन कानुनमा छैन। फेरि है के भनिएको रहेछ भन्नुहुन्छ भने नागरिकता सम्बन्धी नियमावली 2066 जुन चाहिँ भदौको 22 गतेको भएकोमा त्यसमा के गरिएको रहेछ भन्नुहुन्छ भने नेपालमा लगानी गर्न चाहने गैर आवासीय नेपाली नागरिकले गैर आवासीय नेपालीको प्रमाणपत्र लिनुपर्ने छ भनेको छ। त्यो हुनका लागि वंशजको नागरिकताको प्रमाणपत्र त्याग्नु पर्ने छ भनिएको छ है। अहिले खाडी मुलुक लगायतका मा गएर बसेका नेपाली नागरिकहरूले पनि के गर्नु पर्यो भन्दाखेरि नेपालमा लगानी गर्न चाहेमा हैन अनि एनआरएनएमा संलग्न हुँदाखेरि नेपाली नागरिकता त्याग गर्नुपर्ने, वंशजको नागरिकताबाट छुटकारा लिनुपर्ने भनेको तपाईको नेपालबाट सम्बन्ध विच्छेद हुँदैछ। बाबुआमा नेपालमा छन्, तपाईहरु विदेशमा हुनुहुन्छ,
अनि अर्थात् तपाईँहरू विदेश हुनुहुन्छ, छोराछोरी नेपाल राखेर पढाउनु भएको छ भने बाउआमा छोराछोरीको सम्बन्ध विच्छेद गर्दैछ अब पास हुने नागरिकता ऐनले है विधेयकले। अस्ति रहेकोमा यो कुरा सबै खुलस्त भएको थिएन। विधेयक भनेर उफ्रेका मात्रै थियौँ, तर के पास भयो भनेर यति धेरै कुरा थाहा थिएन होइन। अब त्यो संसदमा अब त्यो विचाराधीन भनेको चाहिँ संसदभित्र टेबल गरिसकिएको, संसदबाट सामान्य बहुमतले पास गरेर राष्ट्रपतिबाट लालमोहर लागेपछि तपाईँहरू नेपाली नागरिकबाट वञ्चित हुने सबैजना। अब कसरी वञ्चित हुने भनेर चाहिँ यहाँ लुकाइएको छ। जुन संविधानको धारा 14 मा भनिएको छ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेकोमा चाहिँ विभिन्न मुलुकमा बसेका नेपालमा वंशजको नागरिकता भएका, नेपालमा बाजे बजै आमा बुबाहरू भएको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई संघीय कानुन बमोजिम आर्थिक, सांस्कृतिक, सामाजिक अधिकार उपभोग गर्न पाउने अधिकार कसरी चिप्ल्याएको छ हेर्नुस्। यहाँ के अधिकार पाउने रे भन्दाखेरि नेपालमा बाबुआमा भएका विदेशमा गएर बसेका, मेरै छोरो पनि पर्यो क्या त्यहाँ। अब उनीहरू चाहिँ 2 वर्ष बसेको भनेर पनि यहाँ ऐनमा रहेछ, मैले भेटाइसकेको छु। सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने भनेपछि मक्ख पर्नु भयो नि। त्यहाँबाट के अधिकार छुट्यो? भोटिङ अधिकार छैन, नेपालमा आएर राजनीति गर्ने अधिकार छैन, केही पनि अरू अधिकार छैन है। अनि सामाजिक र सांस्कृतिक अधिकार यिनीहरूले दिइराख्नुपर्छ संविधानमा तोकेर। तैँले यो देशको संविधानै मान्न पाउँदैनस् भनेर संविधानमा तोकिरहनुपर्छ र गैर आवासीय नागरिकता भनेर चाहिँ तोकेको उसमा धारामा सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गरिनेछ। हेर्नुहोस् है। अब त्यहाँ अब यसैलाई टेकेर बनाएको ऐन, यो धारालाई, यो संविधानलाई टेकेर बनाएको ऐनमा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐन 2064 यसमा के भनिएको रहेछ भन्दा को त 1 मा भनिएको छ कहिलेदेखि प्रारम्भ हुने भनिएको छ। त्यो चाहिँ तुरुन्त त्यो दिनदेखि नै भदौको 10 गते 2064 भदौ 10 गते बाट नै प्रारम्भ लागू हुने भनिएको छ। अब त्यसको दफा 1 मा त्यो छ भने 2 मा चाहिँ परिभाषा भनिएको छ। दफा 2 को परिभाषामा नेपाली मूलको विदेशी नागरिक, गैर आवासीय नागरिक भन्नाले कसलाई बुझिनेछ भन्दाखेरि नेपाली मूलको विदेशी नागरिक बुझिनेछ भनेको छ क मा। अनि फेरि अर्को के भन्छ बीचमा मैले हेरैलाई भनेको छ कि तपाईहरु यहाँबाट हेर्दाखेरि मलाई व्यक्तिगत मेसेन्जरमा गएर मेसेज नगर्दिनुस् न कि यही कमेन्ट गर्नुस्, उता व्यक्तिगत मेसेन्जरमा गएर चाहिँ राम्रो भनिदिनुहुन्छ, यता जान्छ के है। अनि फोन गर्दिने यही बेलामा यो नगर्दिनुस् है। म तपाईहरुलाई कुरा बुझाउँदै थिएँ, नसकिकन है। खतरा छ है, 1 नम्बर खतरा छ है। अब देउवाको हातबाट विदेशले, यो विशेष गरेर भारतको सल्लाहमा गरिएको एनआरएनएसँग सुभाष नेम्बाङहरु मिले, तर आदेश दियो भारतले आफ्ना नागरिकहरूलाई नेपालमा छिराउने र नेपालका टाठाबाठा विदेश गएका नागरिकलाई उतै अल्झाइदिने, नेपाली सम्बन्धबाट विच्छेद गरिदिने भनेर गरिएको छ है। यहाँ यस्तो प्रावधान ल्याइएको छ, एकदम सचेत रहनुस्। अनि त्यो गैर आवासीय नेपाली सम्बन्धी नागरिकता सम्बन्धी ऐन 2064 को 1 नम्बरमा मैले भनिसके त्यो त्यसै दिनदेखि लागू हुने, तर अहिलेसम्म नागरिकता विधेयक पास नभएर रहेको छ संसदबाट, त्यसै दिनदेखि लागू हुन्थ्यो। 64 भनेको प्रचण्डले 17,000 मान्छे मारेर भारतको आदेशमा यति गरेको। 64 भनेको कहिले हो? प्रचण्ड, बाबुराम भट्टराई जस्ता व्यक्तिहरू नेपालमा टेक्ने बित्तिकै आएको यो कुरा। अनि दफा 2 मा परिभाषामा के हाल्यो भन्दाखेरि दफा 2 को क मा हाल्यो नेपाली मुलुकको विदेशी नागरिक गैर आवासीय भनेर बुझिनेछ। फेरि त्यसैको दोस्रो लाइनमा लेख्यो विदेशमा बस्ने नेपाली नागरिक भनी जनाउने छ। फेरि त्यसको ग मा के लेख्यो भन्नुहुन्छ भने विदेशमा बस्ने नेपाली नागरिक भन्नाले कुनै विदेशमा गएर कुनै पेशा व्यवसाय रोजगारी गरी विदेशी मुलुकमा कम्तीमा 2 वर्ष बसोबास गरेको सबै व्यक्तिलाई बुझ्नुपर्ने छ। यो कस्तो गम्भीर पोइन्ट त्यहाँ लुकाएको छ, ल विचार गर्नुस् त। गैर आवासीय नेपाली नागरिकता दिने कसलाई भन्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण पोइन्ट गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐन 2064 को दफा 2 को ग मा भनिएको छ विदेशमा त्यो गैर आवासीय नेपाली नागरिकता कसलाई दिने भन्दाखेरि कुनै पेशा व्यवसाय रोजगार गरी विदेशी मुलुकमा कम्तीमा 2 वर्ष बसोबास गरेको व्यक्ति सम्झिनु पर्ने छ। फेरि यहाँ तपाईहरु व्यक्तिगत मेसेन्जरमा हाल्दै हुनुहुन्छ के मलाई नि आँट आउँदैन यस्ता कुरामा यहाँ कमेन्ट गर्न भने एकछिन नबोल्दिनुस् के। तपाईहरु यहाँ देखिरहेको साथीले व्यक्तिगत मेसेन्जर चलाउँदै हुनुहुन्छ, कस्तो गडबडी गरिदिरहनुहुन्छ, बुझ्नुपर्छ नि त। अब हेर्नुस् है यहाँ। अनि अर्को के भनेको छ दफा 5 मा उद्योग व्यवसाय लगानी गरेर नेपालमै पनि निजको
उसको गैर आवासीय नेपालीको हैसियत कायमै रहनेछ। कसरी कसरी छक्क्याइएको छ, कायमै रहने छ भनेपछि तपाईँहरू मक्ख पर्नुहुन्छ। तर नेपाली नागरिकता, वंशजको नागरिकता त्यागेपछि गैर आवासीय लिनुपर्ने हैन। अनि तपाईँले नेपालमा लगानी गर्नका लागि गैर आवासीय लिनै पर्ने भनेपछि वंशजको त्याग्नै पर्ने। तपाईँ विदेशमा गएर पैसा कमाउनु भयो, नेपालमा केहीमा पनि लगानी गर्न नपाउने रहेछ। अहिले तपाईँको नामबाट 2 वर्षभन्दा बढी बसेपछि, यो पास भएपछि है, अहिले पुरानैमा हुनुहुन्छ तपाईँ। फेरि पुरानो ऐन चाहिँ के रहेछ भन्नुहुन्छ भने, पुरानो ऐन भनेको नागरिकता ऐन 2019 रहेछ। 2019 मा चाहिँ के गरेको रहेछ भन्नुहुन्छ भने, वंशजको नागरिकता भएका व्यक्तिहरू विदेशीयमा स्वेच्छाले आफ्नो वंशजको नागरिकता नछाडिन्जेलसम्म नेपाली नागरिक कायमै रहनेछ, नेपाली नागरिकता कायमै रहनेछ भनेर रहेछ। महेन्द्र राजाले नेपालीको कति माया गरेको छ विचार गर्नुहोस् त। अहिलेसम्म 2064 सम्म त्यही नागरिकता ऐन रहेछ हैन। भनेको चाहिँ तपाईहरुले इच्छाले नेपाली नागरिकता त्याग्न चाहेमा मात्रै त्यागिनेछ, नत्र चाहिँ तपाईहरुले विदेशी नागरिकता लिए पनि नेपाली नागरिकता कायमै रहनेछ भन्ने रहेछ हैन। नेपाली नागरिकहरूलाई जुनसुकै देशको नागरिकता पाए पनि नेपाली नागरिकबाट वञ्चित गराउनु हुँदैन है। नेपाली माटोसँग उनीहरूको सम्बन्ध जोडिएको हुन्छ। नेपालमा ल्याएर लगानी गर्न पाउनुपर्छ। विदेशमा कमाएको पैसा नेपालमा ल्याएर लगानी गर्न नपाउने भए के नागरिक त नि। अनि एउटा कुरो तपाईहरुले के चाहिँ गर्नुपर्छ भने, रहरले गएको छैन, विदेशमा गएर हुने जति नै कमाई सुविधाहरू नेपाल सरकारले दिनु पर्यो नि त। नेपाली नागरिकताबाट वञ्चित राख्छ भने, होइन भने अमेरिकाले दिन्छ, अस्ट्रेलियाले दिन्छ, बेलायतले नागरिकता दिन्छ भने पनि नेपाली नागरिकताबाट वञ्चित राखिनु हुँदैन नेपालीलाई। एक दिन फर्केर आउँछन् उनका, ल बाउ त गयो रे, बाउले बेलायतको नागरिकता लिएछ अरे, बाउले अमेरिकाको नागरिकता लिएछ अरे, त्यसका छोराछोरीले नेपाली नागरिक बन्न इच्छाले नपाउने, त्यस्तो मजाले सम्बन्ध विच्छेद गरिदिने। मेरो छोराले विदेशी नागरिकता लिएछ अरे, मेरो नातिले म हजुरआमासँग बस्छु भनेर नेपाल आएर नागरिकता लिन नपाउने, उसको त्यो बच्चाको के अपराध छ त है। अर्को कुरा, कुनै पनि नेपाली रहरले गएको छैन नि विदेश। यहाँ रोजगार नदिने, यहाँ सुविधा नदिने, अनि एउटा बाँच्नका लागि विदेशी सरकारसँग मागी खान जाँदा यो यहाँको नेपालको नागरिकताबाट तुरुन्त। अब ल भन्नुहोस्, तपाईहरु 2 वर्ष गएर विदेश बस्दा तपाईलाई नेपाल सरकारले गैर आवासीय नागरिकता दिन्छ, तपाईको छोराछोरीले कहाँको नागरिकता लिन्छ? वंशजको नागरिकताबाट तपाईँ वञ्चित हुनुभयो। तुरुन्तै आउँदैछ है, शेरबहादुरले नै पास गर्दैछ र मैले तपाईहरुलाई अत्याइदिएको छु बिल्कुलै हैन। त्यति भइसके पछाडि खाडी मुलुकमा जानेले पनि नेपाली बाउआमाको नागरिकता त्याग्नु पर्यो, परिचय पत्र लिएर बस्नु पर्यो। अनि त्यहाँको त्यागेको खण्डमा मात्र यहाँको पाउने छ भनेको तपाईँ बिदामा घर आउँदा के हुने? तपाईँ कुन देशको नागरिकको हैसियतमा रहने है? तपाईको छोराछोरी खाडीमा गएर बाउ बसेको छ, नेपालमा छोराछोरी पढ्दैछ, त्यसले कस्तो नागरिकता लिने? कसको नागरिकता लिने? त्यसलाई 3 पुस्ताको आधार के हुने? कहाँ हानिएको छ यो कुराले तपाईहरुले बुझ्नुपर्छ। अब फेरि नागरिकता ऐन 2063 को दफा 10 हेर्नुस्। नागरिकता ऐन 2063 को दफा 10 मा को उपदफा 1 मा के भनेको रहेछ भन्नुहुन्छ भने, नेपालीले विदेशी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकताबाट स्वत अन्त्य भएको त्यागेको हुनेछ है। अर्को कुरा त्यो पनि छ हैन। तपाईहरुले त इच्छाले त होइन, अमेरिकाले मानौ न एउटा नेपाली नागरिक अमेरिका गयो, त्यहाँ नागरिकता पाउने हुनुभयो कुनै प्रावधानबाट भने तपाईको त्यो अमेरिकाको नागरिकता लिइसक्दा नेपाली नागरिकता खारेज भयो। तर त्यहाँ तपाईले केही गडबडी गर्यो, अर्थात् केही भयो र चित्त बुझेन अनि अमेरिकाको नागरिकताबाट वञ्चित हुनुभयो भने तपाईले नेपाली नागरिकता लिने भनेर प्रावधानै छैन के फेरि। अर्को कुरा है। अनि अर्को कहाँबाट तपाईलाई भोटहरु राइट अधिकारबाट वञ्चित अधिकार दिइनेछ भन्नेमा अर्को के हालेको छ भन्नुहुन्छ भने, नागरिकताको नियमावली 2066 को परिच्छेद 2 मा नियम 11 मा के भनिएको छ भन्नुहुन्छ भने, सुविधा दिइने भनेर। कति छक्क मक्ख बनाइएको छ। तपाईँ सुविधा मात्रै हेर्नुभयो, त्यहाँ पनि मेरो के अधिकार गुम्यो भनेर हेर्नुहुन्न के तपाईँ सुविधा पाएको ठाउँमा। त्यहाँ सुविधा भनिसके पछाडि तपाईलाई घर घडेरी जग्गा किन्न र बेच्न अनि पैसा लान चाहिँ दिने भनेको छ के। भनेको म जहिले विदेशकै हुन्छु कहिल्यै फर्केर आउँदिन भनेर बसेका एनआरएनएका प्रमुखहरूलाई तपाईले चुन्नु तपाईको सबैभन्दा ठुलो दुर्भाग्य है। उनीहरू विदेशमा जरा गाडिसकेका आनन्दले बसेका एनआरएनएका प्रतिनिधिले तपाईहरुलाई सदाका लागि बेच्दैछन् है। यो कुरा फेरि अर्को जनाले मेसेज गरिदिनु भयो उताबाट, मैले भनेछु के यहीँबाट गरिदिनु भनेर, फेरि काटिन्छ मेरो भिडियो हेर्नु होला। अब सुविधाबाट त्यो गर्यो। अनि अर्को के गर्यो भन्नुहुन्छ भने, नेपालको संविधान को धारा 291
291 ले तपाईलाई सुविधाबाट वञ्चित गर्यो। गैर आवासीय परिचय पत्र नेपाली नागरिकता लिइसकेको व्यक्तिले चाहिँ निर्वाचनमा भाग लिन, कुनै पनि उम्मेदवारीमा नाम दर्ता गर्न, मनोनयन गर्न र कुनै पनि नियुक्तिका पदहरूमा योग्य मानिने छैन भनेर फेरि कहाँ घुमाइदियो भन्दा तपाईँ खोजेरै पुग्नुहुन्न के त्यो ठाउँ। संविधानको, नेपालको संविधानको धारा 291 मा त्यो गरिदियो। फेरि एकै ठाउँबाट तपाईलाई भएको भए तपाईँ तातिहाल्नुहुन्थ्यो, लुकाउँदै कहाँ पुर्याइदिएको छ। अब तपाईँलाई संविधानको धारा 291 ले नागरिकता भोट हाल्न आदि इत्यादि सबै कुराबाट अधिकारबाट वञ्चित गरिदियो। अनि तपाईँले नागरिकतासँग हेर्दाखेरि नियमावली 2066 ले चाहिँ सुविधा दियो। अगाडि पोइन्टमा नियम 11 मा सुविधा दिँदा चाहिँ केमा दियो भन्दा घर गडेरी जग्गा किन्न ओर्न, बेचबिखन गर्न मात्रै, कति भन्दा निश्चित तोकेर दिएको छ। यतिसम्मको किन्न सक्नुहुन्छ है भनेर गरिदिएको छ क्या त्यहाँ फेरि है। तर तपाईँले त्यहाँ भोट हाल्न पाउनुहुन्न है भन्ने त्यो पोइन्टमा हाल्दैन, अर्कै ठाउँमा लगेर कहाँ लग्यो भोटको कुरा चाहिँ कहाँ लगिदियो भन्दाखेरि निर्वाचनमा उम्मेदवार को हुने भन्ने ठाउँतिर लगेर घुसाइदियो र तपाईँको अधिकार काट्दियो है। अब त्यही नियमावली 2066 को अनुसूची 1 अनुसार तपाईले गैर आवासीय नेपाली नागरिकता लिनुहुन्छ, गैर आवासीय परिचय पत्र लिनुहुन्छ। त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि तपाईको नागरिकता खोजेकै छैन त्यहाँ है। नागरिकता खोजेको भए त नेपाली नागरिकतालाई नै निरन्तरता दिने रहेछ भन्ने हुन्छ होला। गैर आवासीय परिचय पत्र लिनका लागि नेपाली नागरिकता खोजिएको छैन अनुसूचीमा। अनि अनुसूची 2 मा चाहिँ नागरिकता परित्याग गरेको भएमा भनेर लेखिदिएछ फेरि हैन। अनि त्यो नागरिकता परित्याग गरेको भएमा भन्दा नेपालमा लगानी गर्न चाहने बित्तिकै नेपाली लगानी गर्न गैर आवासीय परिचय पत्र अनिवार्य लिनै पर्ने भनेर अर्को प्रावधानमा राखिदिएछ के। कहाँबाट घुमाइदिएको छ, तपाईहरुलाई डुबाएको छ, सबै नेपालीलाई डुबाएको छ। यो भनेको इन्डियाको चालबाजी। छट्टै यो पास गराउन पाइयो भने तपाईहरु टाठाबाठा जति सबै विदेश गएको बेला न त्यो देशको हुनुहुन्छ न यो देशको हुनुहुन्छ। अनि यहाँ इन्डियन नागरिकता खुरुक घुसाउने, फेरि जन्मको आधारमा नेपाली नागरिकता लिन पाउने भनेर गरिएको छ नि अस्तिको नागरिकता विधेयकमा। जन्मको आधारमा नेपाली नागरिकता भनेर छुट्टै रहेछ। फेरि त्यहाँ के भनिएको छ भन्नुहुन्छ भने नेपाल कानुन आयोग भनेर 2018 भनेर बनाएको रहेछ। जन्मको आधारमा नेपाली नागरिकता पाउने भनेर नेपाल कानुन आयोग 2018। त्यसमा के गरेको रहेछ भन्नुहुन्छ भने जन्मको आधारमा नेपाली नागरिकता पाउनको लागि कागजात चाहिँ नेपालभित्र जन्म भएको र नेपालमै स्थायी बसोबास गर्दै आएको ब्यौरा खुलाउने हैन। त्यो ब्यौरा कसले खुलाइदिने भन्दाखेरि आफन्तको जग्गा धनीको प्रमाणपत्र पूर्जाहरू पेश गर्नुपर्ने है, त्यो भनिएको छ। फेरि आफन्त कसलाई मानिने भनेर तल्लो अर्को बुदामा लुकाइएको छ। त्यो आफन्तको जग्गा धनीको लाल पूर्जा देखाउँदाखेरि जन्मको आधारमा यही देशमा जन्मेको र लामो समय यहीँ बसेको छ है भनेर आफन्तले पेश गरिदिनु पर्ने ओडाहरूमा हैन। अनि ओडाले ओके गरेर पठाइदिनु पर्ने नागरिकता लिन। अब त्यहाँ आफन्त कसलाई भन्ने भन्दाखेरि फेरि आफन्त भन्नाले सौतेनी आमा र बुहारीलाई समेत मान्नुपर्ने छ भनिएको छ। कति गम्भीर कुरा छ हेर्नुस्। सौतेनी आमा भनेको चाहिँ अब के भयो भन्दाखेरि एउटा इन्डियन नागरिक, इन्डियाको 16 वर्ष पुगेको नागरिक चाहिँ नेपालकी सौतेनी आमा, नेपालकी आमा चाहिँ इन्डियाको बाबुले बिहे गरेको छ भने उसकी सौतेनी आमा हुने भयो नि भन्नाले इन्डियन बाबुको छोराछोरी पनि नेपालकी महिलालाई सौतेनी आमा बनाएको खण्डमा त्यो नेपालकी आमाकी त्यो सौतेनी आमाको यहाँ चाहिँ जग्गा जमिन छ भने उसले चाहिँ यो मेरो बुढाको छोरो नेपालमा लामो समयसम्म स्थायी बसोबास गर्दैछ है, नेपालमै बसेको छ, यहीँ जन्मेको थियो भनेर त्यो सौतेनी आमाको चाहिँ लाल पूर्जा भयो भने इन्डियाको बाबुले इन्डियामा जन्मेको सन्तानलाई पनि नेपाली नागरिकता दिन सक्यो है। अर्को बुहारी समेतलाई सम्झिनु पर्ने छ भनेको छ। फेरि हेर्नुस् भनेको चाहिँ कहाँ जान्छ के कुरा भन्न मैले बताउनै नजान्ने ठाउँमा म पुगिसकेँ। खोजेको बेलामा यति गम्भीर कुरा हुँदा नि यो अहिले बताउने बेलामा म मिनिङलेस भइसकेको छु। यति धेरै गाँठा पुर्याएर घुमाइदिएको छ नि तपाईहरुलाई। अब बुहारीको नाममा लाल पूर्जा भएको भनेपछि कसले पायो यहाँ भन्नुहुन्छ भने बुहारी समेतलाई सम्झिँदा इन्डियाको ससुराले पायो है। नेपालकी छोरी इन्डियाको बुहारी बनेको छ भने र त्यो बुहारीको चाहिँ नाममा नेपालमा लाल पूर्जाहरू छ भने बुहारीको नामको लाल पूर्जा पेसेर आफन्तको लाल पूर्जा देखाएर ससुराले पनि म नेपालमा जन्मेको थिएँ, नेपालमै बसेको थिएँ भन्दाखेरि नेपाल मुल्की बुहारी छ भने ससुरा सासूले नागरिकता लिन पाए इन्डियाकाले। भनेको नेपालमा बसेका अधिकांश इन्डियन व्यापारीहरू पर्छन् त्यसमा है। नेपालमै बसे, नेपालमा छोरो जन्माए, यहाँ बे गरे हैन, नेपालकी बुहारी बे गरे, बुहारीको नामको लाल पूर्जा देखाएपछि सासू ससुराले पनि नागरिकता स्वतः पाए।
अब फेरि जन्मको आधारमा नागरिकता कहिलेलाई दिने भन्दाखेरि यही अस्ति विद्या भण्डारले अध्यादेशले पास गर्न खोजेको। अब शेरबहादुर देउवाबाट पहिलो बैठकबाट नागरिकता पास गर्दैछन्। यिनीहरूले त्यहाँ चाहिँ जन्मको आधारमा कहिले भनिएको छ भन्दाखेरि यो नागरिकता प्रारम्भ हुँदाका बखतसम्ममा नेपालमा जन्मिएको भनेको छ। भनेको 2072 सालसम्म नेपालमा जन्मेका नागरिकले, इन्डियन नागरिकले, जुनसुकै देशका नागरिकले पनि जन्मसिद्धको आधारमा नागरिकता पाउने भए है। नेपालकै बुहारी बनाए पनि इन्डियनहरूले सास ससुराले नागरिकता पाउने भए। नेपालकै भाउजूबाट पनि देवरहरूले नागरिकता पाउने भए। कहाँ कहाँ गएको छ कुरा हेर्नुहोस् त। यो त कुरा कोट्याकै थिएन, खोतल्लिएकै थिएन, खोजेकै थिएन के है। यो कुरा मलाई विदेशमै बस्ने नेपालीबाट आएको यस्ता यस्ता कुरा खोजिदिनुहोस् भनेर खोज्दा खोज्दै जुटाउँदा यो केलाई भनिँदो रहेछ, यो कहाँ भनिँदो रहेछ त। गैर आवासीय नागरिकता त भनियो हैन, सबैलाई फुरुङ फुरुङ बनाइएको छ। एनआरएनएले तपाईहरुलाई उक्साटमा बनाएको छ। तपाईले जुन दिन गैर आवासीय नेपाली नागरिकता अर्थात् परिचय पत्र लिनुभयो त्यो दिनदेखि तपाईको नेपालमा कुनै पनि अधिकारबाट स्वा सक्यो। यति सचेत रहनुस्। गैर आवासीय नेपाली नागरिकता भनेर पास गर्नै नदिनु संसदबाट। आजका दिनदेखि जताततै आवाज उठाउनुस् र पास भयो भने तपाईलाई अनिवार्य, विदेश बसेको 2 वर्ष भएको व्यक्तिले अनिवार्य लिनुपर्नेछ है। अनि त्योले पछि नेपालमा केही गर्न पनि नपाइनेछ भनेको तपाईहरुलाई खेदाउने। जसरी हुन्छ बाठा बाठा जतिलाई विदेश पठाउने, इन्डियाका बाठा ल्याएर यहाँ घुसाउने। यो कुरामा तपाईहरु यति गम्भीर हुनुपर्नेछ। अनि संविधान सभाको निर्वाचन हुनु अगावै निवेदन दिनुपर्नेछ भनेर चाहिँ त्यो बेलामा 64 मा हालेको रहेछ यो प्रावधान हैन। अब अनि त्यो संविधान सभाको निर्वाचन हुनु अगावैलाई केले कटाइदियो भन्नुहुन्छ भने फेरि यो संविधान लागू हुनु अगाडि जन्मेकालाई जन्मसिद्ध नागरिकता दिनेछ भनेपछि संविधान त 2072 मा बन्यो भने चाहिँ अब 71 साल 72 सालसम्म 72 को असोज 3 गते कहिले संविधान लागू भयो, असोज 3 गते भन्दा अगाडि जन्मेका सबैले पाउने भयो नेपाली नागरिकता है। नेपालमा जन्मेको अस्पतालमा, नेपालका अस्पतालमा जन्मेको प्रमाणपत्र मात्रै छ भने नेपाली नागरिकता सबैले पायो भनेको त्यस्ता नागरिक चाहिँ यहाँ 30 लाख भन्दा बढी रहेछन् अहिले। इन्डियाका व्यापारीहरू नेपालको थापाथली लगायतका हरेक अस्पतालमा जन्मेको प्रमाणपत्र मात्रै बोकेका, ती सबैले पनि पाउने भए। तर को वञ्चित भयो भन्दा 2 वर्ष मात्रै नेपालको भूमि छोडेर विदेश गएकाहरू सबै नेपालको वंशजको नागरिकताबाट वञ्चित भए। हेर्नुस्। अनि अर्को के भनिएको छ फेरि भन्नुहुन्छ भने यो नेपालको नागरिकताको धारा नेपालको संविधानको धारा 11 को 5 मा हेर्नुस्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको वा बाबु पहिचान हुन नसकेको व्यक्तिले वंशजको नागरिकता पाउने छ भन्यो नि। भनेपछि इन्डियन नागरिकले नेपाली महिला बिहे गर्यो तर आफूले बिहे दर्ताहरू केही पनि गर्दैन, छोराछोरी जन्माएर नेपालमा बसिराख्यो। बाबुको चाहिँ छोराछोरीको नागरिकता बनाउन जाँदाखेरि बाबु चिनाइदिएन भने त्यो इन्डियाको बाबुको छोराछोरीले नेपालको फेरि अङ्गीकृत होइन है वंशजको नागरिकता, बाबु पत्ता नलागेमा वंशजको नागरिकता दिनेछ भनेर धारा 5 मा भन्यो। के धारा 11 को 5 मा भन्यो। अब फेरि अर्को 4 मा के भन्यो भन्नुहुन्छ भने त्यही धारा 11 को 4 मा के भन्यो भन्दाखेरि नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएका प्रत्येक बेवारिसे नाबालकहरूलाई वंशजको आधारमा नेपालको नागरिक ठहरिनेछ। वंशजको आधारमा नेपाली नागरिक ठहर्नेछ है। बेवारिसे बच्चा जति सबै कहिलेले भन्यो संविधानको धारा 11 को 4 ले नेपालभित्र फेला परेका बाउआमा पत्ता नलागेका भनेको चाहिँ कोही पनि इन्डियामा बेवारिसे भएर बसेका जो जति छन् तिनीहरूलाई काठमाडौँमा ल्याएर छोड्दै खुरु नेपालीको अङ्गीकृत पनि होइन, अरू कुनै नागरिकता होइन, वंशजको के जसलाई बाउआमै नेपालका भनेर पत्तै छैन, आधार केही छैन, प्रमाण केही छैन, कहीँ पेस्नु पनि नपर्ने, खुरु गयो म 16 वर्ष भए मलाई नागरिकता चाहियो भन्यो। को बाउआमा भन्दा मेरो बाउआमा नै छैनन्, थाहै छैन, म सडकमा हुर्केँ, सडकमा जन्मेँ, मलाई के पनि थाहा छैन, म पेटीमा बसेँ भनेपछि खुरु नेपाली नागरिकताको कसको पायो? वंशजको। नेपाल सरकार अभिभावक भएर वंशजको नागरिकता दिने रे उसलाई चाहिँ कति खतरा छ हेर्नुस् त यहाँ। अनि फेरि तपाईँ 2 वर्ष विदेश गएर बस्दा चाहिँ नेपालका बाबु हजुरआमा 3 पुस्ता नेपाली भएका नागरिकलाई चाहिँ वंशजको नागरिकताबाट हटाएर गैर आवासीय नागरिकता दिने रे। मान्नुहुन्छ? पास हुँदैछ नि तुरुन्तै। तपाईलाई त्यसै भनेको छैन मैले, यो विषयलाई व्यवस्था गर्नुभयो भने सबै नेपाली डुब्यो। तपाईँ खाडी मुलुकमा गएका पनि डुब्नु भयो। प्रश्न ठडाइहाल्नुस्। पास भएछ भने के गर्नुहुन्छ? गर्छ त
शेरबहादुरले तुरुन्तै पास गर्छ। यस्ता पास गर्न शेरबहादुरलाई केपीहरूलाई के पनि छैन, किन भन्दा उनीहरू त जताततैको उसमा मन परिकन पाछन् नि त। अब अमेरिकाको नागरिकता पनि छ शेरबहादुरसँग, इन्डियाको पनि छ, ओलीसँग पनि छ। यिनीहरूलाई केही खाँचो छैन, उनीहरूलाई भोलि नेपाल आउन पनि खाँचो छैन, किन लुकाएर बसेछन्। उनीहरूको नागरिकता विदेशी नागरिकता लुक्छ, तपाईँले लिएको विदेशी नागरिकता कहिल्यै लुक्दैन है। तर मैले बारम्बार भनेको छ, संसारका जुनसुकै देशमा जानुभयो भने पनि नेपाल सरकारले रोजगार नदिएर जानुभएको छ। बाध्यताले तपाईँ विदेशी सरकारसँग मागी खान जानुभएको छ भने यो देशको नागरिकताबाट तपाईँ वञ्चित हुन पाइँदैन। तपाईले अमेरिका बेलायतको 3 देशको नागरिकता ल्याछ भने पनि तपाईको 3 पुस्ते वंशजको नेपाली नागरिकता छ भने तपाईको नागरिकता नेपाली नागरिकता कायम रहनुपर्छ, छुट्न पाउँदैन। किन छुटाउने आफ्नो मातृभूमिबाट? तपाईले कमाएको सम्पत्ति कहाँ लगेर जोड्ने भन्नाले नेपाल सरकारले के गर्यो अहिले? विदेशीले सिकाए। कसरी भन्नुहुन्छ भने विदेशमा गएर तपाईले सम्पत्ति कमाएको छ भने नेपालमा ल्याउन नपाउने, विदेशमै थुपार दिनुपर्ने बनाइदियो के। भनेपछि तपाईँ कमाउनुहुन्छ विदेशमा थुपार्नुहुन्छ। नेपाली नागरिकताबाट वञ्चित भएपछि तपाईँ विदेशमा सम्पत्ति थुपार्नुहुन्छ। विदेशको नागरिकता त्यागेर यता आएको दिन विदेशको सम्पत्ति बेचेर विदेशी सरकारले ल्याउन दिँदैन। तपाईँ रित्तो बुङ्गो भएर रित्तै फर्केर आएर नेपालको फेरि पुनः दोस्रो पटकको नागरिकता लिन बाध्य हुनुहुनेछ। तर तपाईले कमाएको सम्पत्ति पनि विदेशमै थुप्रियो, उताको नागरिकता छोडेका दिन त तपाईलाई सम्पत्ति लिएर आउन दिँदैन नि। भनेपछि कस्तो बुङ्गो हुँदै हुनुहुन्छ तपाईँ? कमाइन्जेल खानुभयो भने खानुभयो, नत्र कहीँबाट अधिकार विहीन हेर्नुहोस्। तर विदेशमा भएका नेपाली नागरिकहरूलाई विदेशी नागरिकता लिएको खण्डमा पनि नेपालको नागरिकताबाट वञ्चित गराइएन भने त सम्पत्ति ल्याएर मातृभूमिमा जोड्न पाउँछन् नि त। त्योबाट किन वञ्चित गराउँछ त गणतन्त्रले? विचार गर्नुहोस् त है। तपाईँहरूले के गर्नु पर्यो भने हामीलाई विदेशी सरकारले दे बराबरको तलब सुविधा दे, नेपालमा हामी बस्दैनौँ विदेश, होइन भने हामीलाई नागरिकताबाट वञ्चित बनाउन पाउँदैनस्। हामीले विदेशको नागरिकता त उहाँ फाइदा लुट्नका लागि लिनु परेको छ। तर हामीले फाइदा आफ्नो मातृभूमिबाट लुट्नका लागि, मातृभूमिलाई सफल बनाउनका लागि, मातृभूमिलाई विकसित पार्नका लागि नेपाली नागरिकता हामीलाई चाहिन्छ। होइन भने हामी तुरुन्त विदेशी नागरिकता त्याग्न तयार छौँ। तर विदेशले दे बराबरको तलब सुविधाको रोजगार चाहियो हामीलाई नेपालमा, तलब सुविधा चाहियो हामीलाई नेपालमा। हामी रहरले गएका छौँ, हामी बाध्यताले गएका छौँ। दे हामीलाई तलब, हामी आउँछौँ भनेर तपाईँहरूले अन्तर्राष्ट्रिय जगतबाट नारा लाएर चाहिँ एउटा सङ्गठन तयार गर्नु पर्यो। तर एनआरएनले गर्दैन है। एनआरएनले घुमाइकन नेपालका नेताहरूसँग मिलेर विदेशी व्यापारीहरूसँग मिलेर ल्याएको प्रावधान छ यो। एनआरएनका व्यक्तिहरू लागेर संसदमा पेश गरेको रहेछ, मैले बुझिसकेँ। चाहिँ यो बेलायतमा सुभाष नेम्बाङहरूको रोबरमा एनआरएनका प्रतिनिधि मिलेर यो ऐन ल्याएर संसदबाट पास गराउन तयार गरिएको छ। प्रश्न ठड्याउनुहोस् एनआरएनलाई के गरेको त्यसले है। एनआरएनका प्रतिनिधि भनेको त यहाँ त के गरिएको रहेछ भन्नुहुन्छ भने यिनीहरूलाई त ऐन अनुसारै स्थापित गरिएको रहेछ, उनीहरू वञ्चित हुँदैनन् है। उनीहरूलाई त नेपालको कानुन अनुसार दिएको अधिकार रहेछ त्यो एनआरएनले, होइन। नियमावली 2066ले एनआरएन नै गठन गरिदिएको रहेछ, होइन। अनि उनीहरू चाहिँ नेपालको कानुन बमोजिम गठन भएका भए उनीहरू यहाँको नागरिकताबाट वञ्चित हुँदैनन्। तर त्यसका मेम्बरहरू तपाईँहरू सबैलाई यहाँको अधिकारबाट वञ्चित गराउनका लागि एनआरएनले नै मुख्य भूमिका खेलेको रहेछ। प्रश्न ठड्याउनुहोस्। अनि अर्को बचाउन सकिने के पनि रहेछ यहाँ भन्नुहुन्छ भने यो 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 चाहिँ खतराबाट बचाउन सकिने एउटा छ। सबैभन्दा मैले तपाईँहरूलाई बारम्बार अगाडि के भनेको छु भन्नुहुन्छ भने एनआरएनएको त्यही नियमावली 2066मा एउटा नियम 17मा तोकिएको रहेछ एनआरएनएको काम कर्तव्य र अधिकार भनेर। नियमावली 2066को नागरिकताको नियमावली 2066को नियम 17मा ङमा है, नियम 17को ङमा एनआरएन गैर आवासीय नेपाली सङ्घको काम कर्तव्य र अधिकारमा के भनिएको छ भन्नुहुन्छ भने ऐनको कार्यान्वयनको कठिनाई परेको खण्डमा समाधानका लागि सरकारलाई सुझाव दिन सक्नेछ भनेर एनआरएनले सङ्गठन गरेको छ है। भनेको त यसले हामीलाई खतरा हुँदैछ, यो संशोधन गर्नु पर्यो, यो राख्न पाइएन भनेर त एनआरएनले त सजिलै कानुनी रूपले नै भन्न पाउने रहेछ नि। किन भन्दैन त? सोधिदिनुहोस् त। भन्न पाउँछ, यो बुँदा सच्याउन पाउँछ। एनआरएनले नेपाली नागरिकहरूलाई जुन देशका नागरिकता लिए पनि नेपाली वंशजको नागरिकताबाट वञ्चित राख्न पाइँदैन। निरन्तरता हुनुपर्छ, भोट हाल्न पाउनुपर्छ। विश्वका जुनसुकै देशमा गए पनि हामी कमाइ खान, पेट पाल्न, परिवार पाल्न गएका हौँ। नेपालभित्रका चाहिँ जनप्रतिनिधि चुन्न पाउने हाम्रो अधिकार हुनुपर्छ, भोट हाल्न पाउनुपर्छ, हामी उम्मेदवार हुन पाउनुपर्छ। म पनि म अमेरिका गएर गरी खाए पनि, खाडी मुलुकमा गएर गरी खाए पनि नेपालको एउटा जनप्रतिनिधि बनेर निर्वाचनमा उठेर भोट जित्न पाउनुपर्छ, मैले नेपाल विकास गर्न पाउनुपर्छ भनेर तपाईँहरूले भन्ने कि नभन्ने त?
खाडी मुलुकमा गएर कमाई खान पेट पाल्नका लागि गएको आधारमा तपाईँले नेपालमा भोट दिन नपाउने, नेपालमा उम्मेदवार उठ्न नपाउने, नेपालमा चुनावमा भाग लिन नपाउने भनेको के हो? यो विचार गर्नुस् त। पाउनुपर्छ। यसलाई सच्याउनका लागि एनआरएनएलाई प्रष्ट रूपले कानुनमा तोकेको अधिकार छ। कहाँ तोकेको छ अधिकार? अघि भने मैले नियमावली 2066 को नियम 17 को ङमा एनआरएनएले बाधा कठिनाई परेको खण्डमा सरकारलाई सुझाव दिन सक्नेछ भनिएको छ। एउटा अर्को सच्याउने प्रावधान के रहेछ भन्नुहुन्छ भने अर्को छ अर्को पनि मैले टिपे थिएँ हैन चाहिँ संशोधन अर्को छ नेपालको संविधानको धारा 274 नेपालको संविधानको धारा 274 मा संविधान संशोधन गर्न सकिने भन्ने बुँदा छ है। आखिरीमा संविधान संशोधन गर्न सकिने बुँदा त रहेछ नि हैन। संविधानमै हालेको यो कुरा छ 2 वर्षभन्दा बढी विदेशमा बसेका नेपाली नागरिकलाई गैर आवासीय परिचय पत्र मात्रै दिनेछ, वंशजको नागरिकता त्याग्नु पर्नेछ भनेको छ भने संविधान संशोधन गर्नका लागि नेपालको संविधानको धारा 74 मात्रै एउटा छ जसले संशोधन गर्दाखेरि चाहिँ यसरी नागरिकता बिन पार्न पाइँदैन विदेशमा गएका नेपालीलाई। यो संशोधन गरियोस् भनेर रिट हाल्ने मुद्दा हाल्ने ठाउँ छ है एउटा। अनि अर्को एनआरएनएले सच्याउने ठाउँ छ। दुईटा छ। यति केही गर्न सकिन्न हामी नेपालीले भने अन्तिममा गएर त्यही चाहियो, जनताको स्वतन्त्र सर्वोच्च आयोग चाहियो। त्यो चाहिँ जनताको स्वतन्त्र सर्वोच्च आयोग नेपालमा थियो भने जुन सुकै कुनामा छरिएका नेपालीले पनि त्यो आयोगमा उजुरी हाल्ने बित्तिकै त्यो जनताको स्वतन्त्र सर्वोच्च आयोगले जनताको माग बमोजिम पास गर्दिन, नियम बनाउन, कारबाही गराउन, नदिएको खण्डमा सरकारलाई कारबाही गर्न सबै गर्न सक्छ। त्यही भएर एकदम राम्रो प्रावधान रहेछ। जनताको स्वतन्त्र सर्वोच्च आयोग स्थापना गरौँ है, सबैले यो आवाज उठाउनुस् है। यस्ता यो नागरिकता विधेयकै फेल खुवाउनु पाइन्थ्यो, एमसीसी फेल खुवाउनु पाइन्थ्यो। मैले बारम्बार भनेको छ। यसका लागि तपाईहरु सबै देशमा भएकाले एकमत बनाएर आफ्नो देशको संगठन बनाउनु। सबैभन्दा पहिले जुन जुन देशमा हुनुहुन्छ त्यहाँ भएका नेपालीले आफ्नो देशको शक्तिशाली संगठन बनाएर खबरदारी गर्नुस् हैन। एकैजना प्रतिनिधि तोक्नुस्। यो पास भएको भोलिपल्ट एनआरएनए का प्रतिनिधि जो छन् तपाईका देशमा तिनलाई भुत्ल्याउने काम गर्नुस्। होइन भने एनआरएनए का प्रतिनिधिले यो बुँदा सच्याएनछन् भने यो अहिले संसदमा टेबल गरिसकेको, टेबलमा पुर्याइसकेको तर पास गर्न मात्रै बाँकी रहेको, संसद विघटन भएको कारणले पास गर्न बाँकी रहेको रहेछ। भाग्यले पनि संसद विघटन भएछ अस्ति भन्नुपर्ने अहिलेसम्म छ, तर देउवाले तुरुन्तै पास गर्दैछ लुकाएर। तपाई हामी कसैलाई नभनिकन अस्ति त टेबलमा पुर्याएको रहेछ। विद्या भण्डारीले नागरिकता विधेयक अध्यादेशबाट पास गरिकन पनि यो चाहिँ हटाएको छैन के संसदको टेबलबाट, लुकाएर पुर्याएको छ के। नागरिकता विधेयक पास गर्न छैनन्, यतैबाट घुसाइदिउँ भनेर चाहिँ उनीहरूले राम्रो बनाएर नेपालीलाई सुविधा दिएको भन्ने पोइन्ट देखाएर भित्रभित्रबाट सबै सुविधा कटौती गरिएको छ। यसमा सजग हुनु भएन भने अब बर्बाद हुनेवाला छ। कसैले पनि नेपाली नागरिक हो भनेर भन्ने कुरा छैन। तपाई आखिरीमा यो वञ्चित, यो नागरिकताबाट वञ्चित हुनुभयो भने फर्केर आउने अधिकार छैन भने तपाई विदेशमा गएर ढाका टोपी किन लगाइदिनुहुन्छ, विदेशमा गएर दशैं तिहार किन मनाइदिनुहुन्छ, विदेशमा गएर म नेपाली म गौरव गर्छु भनेर तपाईका कोठामा सजाएर राखेको चौबन्दी र फरियाले हैन ढाका टोपीले तपाईलाई के अर्थ दिन्छ, जबकि तपाईलाई देशको सम्बन्ध विच्छेद गरिसकेको छ। कसरी तपाई नेपाली हुनुहुन्छ र नेपालको संस्कृतिसँग गौरव गर्नुहुन्छ तपाई है। गैर आवासीय नेपाली नागरिकता लिइसकेका व्यक्तिले सामाजिक र सांस्कृतिक अधिकार मात्रै पाउने भनेर धारा 14 ले भनिसकेको छ भने त्यो जाबो नेपाली नागरिकताको अधिकारबाट वञ्चित गरिएको छ भने किन नेपालको संस्कृति मनाइदिनुहुन्छ तपाई? के दिन्छ त्यो नागरिकताबाट वञ्चित पारिएको, देशको सम्बन्धबाट विच्छेद गरिएको संस्कृतिले तपाईलाई के दिन्छ? तपाईले विदेशमा गएर दशैं र तिहार मनाएको अर्थै रहँदैन जबकि तपाई त्यो देशको नागरिक हुनुहुन्छ है। तपाई नेपाली नागरिकबाट सम्बन्ध विच्छेद भइसकेको हुन्छ। कस्तो कारुणिक कथा लुकेको छ क्या यहाँभित्र है। आई एम नेपाली, प्राउड टु बी नेपाली भनेर अमेरिका गएर बेलायत गएर गर्नुहुन्छ नि तपाईहरु। जबसम्म अहिलेसम्म त तपाई नेपालको वंशजको नागरिकताबाट वञ्चित हुनुहुन्न, यो पास भएको भोलिपल्ट त तपाई नेपाली नागरिकताबाट सम्बन्ध विच्छेद हुनुभयो त, नेपाली माटोबाट सम्बन्धै विच्छेद हुनुभयो त भनेपछि किन नेपालसँग गौरव गर्नुहुन्छ तपाई? कस्तो ल्याउँदै रहेछन् विचार गर्नुस्। तपाईहरुलाई विदेश खेदाएर इन्डियाको प्रावधान खुरुखुरु लागू हुँदैछ, नेपालको संसदले पास गर्दैछ, त्यही पनि सामान्य बहुमतले 2/3 होइन है। अनि कसरी त्यो बनाइयो भन्दा अब देउवासँग भएको माओवादी र कांग्रेसको मात्रै मतले, त्यहाँमाथि मधेसवादी दल त इन्डियाले गठन गरेको, नेपाल बिथोल नै गठन गरेको, उनीहरूले त पहिल्यै नम्बरमा पास गरिदिन्छन् भनेपछि अब रह्यो। अनि यो केपी ओली र विद्या भण्डारीले पनि अस्ति पास गर्न
टेबुलेसन गरिसके टेबलमा राखिसकेको कुरा हो भनेपछि एमसीसी र यो कुनै हालतमा पनि बच्नेवाला छैन, पास गर्छन्। यसका लागि मुख्य गिरोह भनेको अमेरिकाका भर्जिनिया लगायतका ठाउँमा बसेका यही एमसीसी ल्याउनका लागि उद्धत उत्तम गौली लगायतका व्यक्तिहरू यो नागरिकतामा पनि छन्। खोजी गर्नुस्, तिनले के घिच्न पाएर नेपालीलाई अधिकारबाट वञ्चित राख्दैछन्? तिनले त्यागुन् नेपाली नागरिकता, अरू नागरिकलाई किन वञ्चित राख्छन् नेपालको अधिकारबाट? तिनको मन परि एनआरएनए भन्ने बित्तिकै तपाईँहरूलाई उठबस गरौँ। त्यसैले मैले भनेको छ, अब अन्तिम भयो। एनआरएनए भनेको तपाईँहरूलाई सुविधा दिनका लागि होइन, तपाईँहरूलाई सहयोग गर्नका लागि होइन। एनआरएनए तपाईँहरूको पसिना लुटेर, नाफा कमाएर, कार्यालय खोलेर, डबल तलब खाएर, उता काम पनि गर्दैछ, त्यताको तलब पनि खाँदैछ, तपाईँहरूको पसिनाबाट कटाएको पैसा पनि खाँदैछ र तपाईँहरूलाई नेपाली नागरिकबाट वञ्चित गराउँदैछ। नेपालको अधिकारबाट एनआरएनएले तपाईँहरूलाई वञ्चित गराउँदैछ है। यो कुरामा एकदमै सचेत रहनुहोला। अब तपाईँहरूको यहाँ नेपालमा रेमिटेन्स चल्ने, पसिना चल्ने, लगानी चल्ने होइन, नेपालका लागि लगानी चल्ने, तर तपाईँको त्यो सम्पत्तिमाथिको अधिकार नरहने भनेपछि के हुन्छ कुरा? तपाईँहरूले गरेको लगानी पनि नेपालमा सरकारको रहनेछ, तपाईँको हातमा अधिकार रहने छैन है। अनि अक्सिजनका सिलिन्डर नेपालमा अब कसले पठाउने? सरकारले तपाईँहरूको पसिना लुट्न छोड्दैन। फेरि गैर आवासीय नेपाली नागरिकता दिए पनि, परिचय पत्र दिए पनि रेमिटेन्स चाहिँ उठाउँछ, तपाईँहरूको ट्याक्स चाहिँ लिन्छ, तर तपाईँले नेपाली हौ भनेर भित्र या नेपालभित्र अहिले म नेपालमा बसिरहँदा मेरो जे जति अधिकार छ त्यो कुनै अधिकार उपभोग गर्न नपाउने प्रावधान छ, पास हुँदैछ तुरुन्तै। बिल्कुल सचेत रहनुहोस्, एनआरएनएलाई मात्रै जगत्यामा यो कुरा पुग्नेवाला छ है। एनआरएनएले यो कुरालाई सजिलै क्यान्सल गरिदिनेछ, कानुनमै तोकेको छ, तर गर्दैन रे। किन भन्दाखेरि उसलाई त डबल सुविधा छ नि त। नेपाल सरकारले कानुनमै गठन गरिदिएको छ होइन, नेपाली नागरिकता लिएका व्यक्तिलाई गठन गरिदिएको छ, अनि उनीहरू दुईपट्टिको नागरिकता लिएर तपाईँलाई अधिकारबाट वञ्चित गर्दैछन् भनेपछि कति अपराध गर्दैछन्? एनआरएनएले केही गरेको छैन नेपालीका लागि, तपाईँहरूका लागि। अब यो पास भयो भन्दा तपाईँहरूलाई त ज्यानै बेचेर खाइदिए। कसरी भन्दा एनआरएनएले चाहिँ टन्नै पैसा खाए यो प्रावधान लागू गराउनका लागि। कुन विदेशी गिरोहबाट खाए, उनीहरूले सम्पत्ति जोडे, उनीहरूलाई जति पुस्ता पनि खाँचो नहुने भयो, नेपालको नागरिकता किन्न पनि सक्ने भए। तर सर्वसाधारण नेपाली जो चाहिँ एक पेट पाल्न, दुई घाँस खानका लागि, दुई साग खानका लागि यहाँ नसकेर विदेश जानुभएको छ नि, तिनीहरूको जिन्दगी भताभुङ्ग भएन? छोराछोरी र बाबुआमाको सम्बन्ध विच्छेद भएन? विचार गर्नुहोस् त। अमेरिका बस्छु, नेपालमै छोरो पढाउँछु भन्नै पाउनु भएन नि त। तपाईँले नेपाली नागरिकता त्यागेपछि त छोरै नेपालको भएन। म गरी खान सकिन्जेल अमेरिका बस्छु अनि